नमस्ते, सिपालु सिस्टममा तपाईलाई स्वागत छ। म हुँ तपाईको सिपालु सिस्टर प्रिया र आज हामी नापी लिने तरिकाहरूबारे सिक्दैछौँ। हामीले घरमा केही बनाउनु, बढाउनु या घटाउनु छ भने हामी तिनीहरूको नापी लिनुपर्छ। हामीले प्राय अम्मल, भित्ता या हातको प्रयोग गर्छौँ होला, तर अरूहरूलाई नापी दिँदा हामीले समान रूपको नापी दिनुपर्ने हुन्छ। त्यसको लागि हामीले नाप्ने औजारहरू प्रयोग गर्नुपर्ने हुन्छ। नाप्ने औजारहरू प्राय यी हुन्। कुनै देखिसक्नु भयो होला, कुनै नहोला होलान्। हामी यसको बारे सिक्नेछौँ। हामीले के नाप्न लाहो त्यही अनुसार हामीले नाप्ने औजार छान्नुपर्ने हुन्छ। यसलाई स्केल या रुलर भनिन्छ। यो प्लास्टिकको पनि हुनसक्छ या फलामको पनि हुनसक्छ। हामी प्राय जसो सबैको घरमा यो हुन्छ होला। यसले चाहिँ नि अब काठ, कागज या केही सारो चिजहरू नाप्नको लागि प्रयोग गरिन्छ। यसलाई टेप मेजर या टेप भनिन्छ। हाम्रो जिउ, कपडा या केही फितलो चिज, गोलो चिजलाई नाप्नको लागि हामी यो प्रयोग गर्छौँ। र यसलाई मेजरिङ टेप या इन्ची टेप भन्छौँ। यसले चाहिँ हामी कि त ठुलो लामो चिजहरू जस्तै हाम्रो भित्ताहरू भयो, हाम्रो खाट, टेबलहरू नाप्नको लागि प्रयोग गर्छौँ। अघि भने चाहिँ हामी के नाप्न लागेको त्यसलाई हेरेर हामीले नाप्ने औजार छान्नुपर्छ। छोटो सारो चिज छ भने हामीले रुलर या स्केल चलाउने हो। केही कुरा गोलो या फितलो छ भने हामीले टेप चलाउने हो। ठुलो छ, टाढा छ, अग्लो छ भने चाहिँ हामीले इन्ची टेप प्रयोग गर्ने हो। नापी लिँदा प्रायः जस्तो दुईवटा अङ्कहरू हुन्छन्, इन्ची र सेन्टिमिटर। सेन्टिमिटर इन्चीभन्दा सानो हुन्छ र नेपालमा प्रायः जस्तो सेन्टिमिटरकै प्रयोग हुन्छ। एक सेन्टिमिटरमा 10वटा मिलिमिटर हुन्छ र 100वटा सेन्टिमिटरले 1 मिटर बन्छ। 1000वटा मिटरले 1 किलोमिटर बन्छ। हामी नापी दिँदा यस्तो कुराहरू सिकिरहन राम्रो हो। इन्चीमा चाहिँ नि 12वटा इन्चीले 1 फुट हुन्छ, 24वटा इन्चीले 2 फुट हुन्छ, आदि इत्यादि। अब हामीलाई अङ्कको बारे थाहा भयो। यिनीहरू कसरी चलाउने हेरौँ है त। सुरुमा हामी यो गिलासलाई नापौँ। सेन्टिमिटरमा नाप्न लाग्छौँ। नाप्दाखेरि शून्यलाई जहिले पनि तल सुरुको भागमा राखेर अनि त्यहाँबाट हामीले नापी सुरु गर्नुपर्ने हुन्छ। यो गिलास ठ्याक्क 15 सेन्टिमिटरको रहेछ। अब यही कुरा यो गोलो पनि नापौँ है त। हामीले यो टेपले यो गोलो पनि नाप्दाखेरि यो गोलो कति रहेछ। हामीले प्रायः जसो यसको शून्य चाहिँ यहीँ भित्र नै हुन्छ। सो यतैबाट सुरु गर्ने। नापी गोलो गरेपछि यो हेर्नुहोस् त 11 इन्ची र 28 सेन्टिमिटरको यो गोलो रहेछ। हामीले यसले कपडा पनि नाप्न मिल्छ। यो हाम्रो एप्रोनको लम्बाइ नापौँ। यहाँदेखि यहाँसम्म, यहाँबाट शून्य सुरु हुन्छ। सो यसलाई यहाँसम्म राखेर है हामीले नापी लिँदाखेरि 30 इन्चीभन्दा अलिकति बढी रहेछ र 77 सेन्टिमिटरको रहेछ यो। हामीले अब यो टेबलको नापी लियौँ न। टेबल अलिक ठुलो छ। यो टेबल नापी लिँदा यो कति लामो हुन्छ हेरौँ है त। त्यसको लागि हामी यो इन्ची टेप प्रयोग गर्छौँ। यो इन्ची टेपको यस्तो यो बाङ्गो भाग हुन्छ है, त्यसलाई चाहिँ हामीले एक साइडमा टक्क राखेर यसरी अड्काएर अनि तान्नुपर्ने हुन्छ। तानेपछि यो ठ्याक्क 120 सेन्टिमिटरको रहेछ। यसलाई छाड्नको लागि हामी यत्तिकै यसलाई छाडेपछि आफै भित्र जान्छ। यो पातुलो छ, त्यसैले अलिकति धारिलो छ। छाड्दै आफ्नो औँलाको होस गर्नु होला। बच्चाहरूलाई यिनीहरूसँग अलिक टाढी राख्नुपर्छ है। कहिलेकाहीँ ठ्याक्क पनि नापी आउँदैन, बिचबिचमा आउँछ। त्यो बेला हामी के गर्ने त। त्यसको लागि यो ह्यामर नापौँ। इन्ची टेपले नै नापौँ। यो हेर्नुहोस् त 33 र 34 को बिचमा छ। हामीले अघि सिकिसकेका छौँ 10 मिलिमिटरले 1 सेन्टिमिटर भन्छ। त्यसैले यो 33 सेन्टिमिटर र 1, 2, 3, 4, 5 मिलिमिटरको रहेछ। यिनीहरू त सानै थिए सबै कुरा। कहिलेकाहीँ अब हामीले भित्ता नाप्नु पर्ने हुन्छ, खाट नाप्ने हुन्छ। हाम्रो हातको लम्बाइभन्दा लामो चिजलाई कसरी नाप्ने त, त्यो पनि सिकौँ। त्यसको लागि हामीले इन्ची टेप प्रयोग गर्नुपर्ने हुन्छ। म यो पछाडिको भित्ता नाप्दैछु। हामीले सुरुको लागि कि त तल कि त माथिबाट सुरु गरे पनि हुन्छ। म माथिबाट सुरु गर्छु। यसलाई माथि अड्काऊँ। यहाँ अड्काएपछि मेरो हात तलसम्म पुग्दैन है। सो त्यसको लागि यसरी खुट्टाले चलाएर
गर्न मिल्छ। इन्ची टेपलाई चाहिँ रोक्न पनि मिल्छ। इन्ची टेपको प्रायः जसो इन्ची टेपमा यस्तो खालको स्विच जस्तो हुन्छ, त्यसलाई टक्क गरेपछि यो अड्क्यो है। यो अड्केपछि अब मैले त्यसलाई अझै पुगेन, यो स्विचलाई फेरि खोलेँ, फेरि लामो पारेँ, अब मैले तलसम्म पुऱ्याएँ। यो 248 सेन्टिमिटरको रहेछ। 248 भनेपछि 2 मिटर 48 सेन्टिमिटर है। तपाईँलाई अब लम्बाइ, चौडाइ र उचाइको नापी लिन आयो। यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। यस्तै अरू सिपमूलक र उपयोगी भिडियोहरू हेर्नको लागि हाम्रो च्यानलको सब्स्क्राइब चिन्ह र घन्टी चिन्हमा थिचिदिनु होला। यसो गरेमा हामीले नयाँ भिडियो पोस्ट गर्ने बित्तिकै तपाईँहरूलाई जानकारी हुनेछ। हाम्रो लुगाको लम्बाइ र चौडाइ कसरी मिलाउने त, त्यो सिक्नको लागि यो भिडियो हेर्नुहोला। र हाम्रो फोनमा भित्र बाहिर के हुन्छ तिनीहरू सिक्नको लागि यो भिडियो हेर्नुहोला। सिपालु सिस्टर, सबैका लागि उपयोगी ज्ञान।